नमस्कार रेसुना समाचारमा स्वागत छ म गिरिप्रसाद भुसाल सुरुमा प्रमुख समाचार नेपाललाई फेरि कालो सूचीमा राख्ने चेतावनी छ महिनामा 8 जबरजस्ती करडी र 16 वर्ष मुनिका 5 बालिका बलात्कारी सांसद गोपाल मिश्र सँगको कुराकानी तपाई रेसुना समाचार gulminews.com लगइन गरेर पनि हेर्न सक्नुहुनेछ अब समाचार विस्तारमा सम्पत्ति शुद्धिकरण विरुद्ध प्रभावकारी कदम नचालेको भन्दै अन्तर्राष्ट्रिय समुदायले नेपाललाई कालो सूचीमा राख्ने वा सहयोग रोका गर्ने सम्मको चेतावनी दिएको छ यस अघि आवश्यक कानून नबनाएको भन्दै यस्तो चेतावनी दिएका अन्तर्राष्ट्रिय मुद्रा कोषले विश्व बैंक र अन्य निकायले यस पटक भने मनी ट्रान्सफर कम्पनी मार्फत सम्पत्ति शुद्धिकरण भएको र त्यसलाई रोक्न प्रभावकारी कदम नचालेको भन्दै यस्तो चेतावनी दिएको छ केही अघि आएको अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व बैंकले मिसनले यस्तो चेतावनी दिएको राष्ट्र बैंकको उच्च स्रोतले जानकारी दिएको छ बाग्लुङमा पछिल्लो 6 महिनाको अवधिमा 8 वटा जबरजस्ती करडीका घटना भएका छन् अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेपले शनिबार बाग्लुङमा आयोजना गरेको मानव अधिकार वर्ष पुस्तक 2017 को पूर्व अर्धवार्षिक समीक्षा कार्यक्रममा पछिल्लो 6 महिनाको अवधिमा 8 वटा जबरजस्ती करडीका घटना भएको बताइएको छ छलफल कार्यक्रममा प्रस्तुत गरिएको कार्यपत्रमा 15 जना 16 वर्ष भन्दा कम उमेरका बालिका जबरजस्ती करडीमा परेको उल्लेख गरिएको छ यस्तै 5 महिनाको अवधिमा जिल्ला प्रहरी कार्यालय बाग्लुङमा 47 वटा घरेलु हिंसाका उजुरी दर्ता भएका छन् जसमध्ये 29 वटा मिलापत्र भएको र 12 वटा अदालत गएको र 6 वटा उजुरीहरू छलफलकै क्रममा रहेको बताइएको छ नेकपा एमालेका नेता गोकर्ण विष्टले गुल्मीको विकास निर्माणमा सधैँ तत्पर रहेको बताउनु भएको छ सहकर्मी प्रेम सुनाले फोन मार्फत गर्नुभएको कुराकानीमा यस्तो बताउनु भएको हो हेलो नमस्कार नमस्कार गोकर्ण विष्टज्यू हजुरले जुन प्रतिबद्धता जनाउनु भएको थियो केही कुरा आजभन्दा दुई तिन महिना अगाडि हामीसँग यो मिडियामा ती पुरा भए कि भएन करिब करिब सबै कुराहरू पुरा भए भन्दा पनि हुन्छ मैले तपाईँसँग प्रतिबद्धता जनाएको भनेको तमघाट सिमलटारी प्युठान सडकलाई कालो पत्रे गर्ने गरी मैले पटक पटक प्रतिबद्धता व्यक्त गरेको थिएँ त्यो प्रक्रियामा अगाडि बढेको छ तपाईँले देखिरहनु भएको छ त्यहाँ युद्ध स्तरमा काम अगाडि बढिरहेको छ दोस्रो छल्दी इन्द्रगौडा बाटोलाई बहुवर्षीयमा लैजाने त्यसलाई कालो पत्रे गर्ने गरी अगाडि बढाउने भनिएको थियो 30 करोडको टेन्डर भइसकेको छ प्रक्रियामा अगाडि बढेको छ त्यसलाई चाहिने जति रकम छ त्यो लगातार अगाडि बढ्ने प्रक्रियामा छ त्यसको साथ साथमा राजडाँडा बडागाउँ अमराई नेता दर्लिङ हुँदै बालु सडक जोड्ने बाटोको सन्दर्भमा पनि मैले बोलेको थिएँ 33 करोड 17 लाख रुपियाँको बहुवर्षीय ठेक्काको प्रक्रिया अगाडि बढेको छ 1 अरब भन्दा बेसी त्यसमा लागत लाग्नेछ त्यो सम्पूर्ण काम निरन्तर सम्पन्न हुनेछ यसै गरी राक्षे अमराई डोली हुँदै यसलाई पुर्कोट जोड्ने बाटोलाई उत्तर दक्षिण बाटोलाई यसलाई कृष्णनगर जोड्ने बाटोलाई पनि बहुवर्षीय ठेक्कामा लगिएको छ 25 करोडको ठेक्का प्रक्रिया अगाडि बढेको छ यो झन्डै 1.5 अरब भन्दा बेसी यसको लागत लाग्नेछ यसले उत्तर र दक्षिणलाई जोड्ने हिसाबले सहयोग पुर्याउनेछ यो काम पनि सम्पन्न हुनेछ यो बाहेक अब अरू चाहे छल्दी हस्तिचर इस्मा हुँदै बागलुङ गङ्गरे जोड्ने बाटोलाई कालो पत्रे गर्ने सन्दर्भमा होस् चाहे सेवा सिमाघाट हुँदै पूर्वोत्तर जोड्ने बाटोलाई कालो पत्रे गर्ने सन्दर्भमा होस् चाहे नयाँ गाउँ पेपलदार हाडारेको बाटोको सन्दर्भमा होस् वा सिमलटारी सिर्सेनी बाँसकटेरी अग्लुङको बाटोको सन्दर्भमा होस् यी सबै बाटाहरूका प्रक्रियाहरू अगाडि बढेका छन् र यसको साथसाथमा राङडलमा लखन थापा अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण सिमलटारीमा सभा हल नयाँ गाउँमा सुन्तला स्टोरको लागि ठुलो एउटा कोल्ड स्टोरको स्थापना जस्ता धेरै महत्त्वपूर्ण कामहरू अगाडि बढेका छन् यसको साथसाथमा केही सिँचाइका आयोजनाहरू स्वास्थ्य चौकीका भवन निर्माणका आयोजनाहरू खानेपानीका आयोजनाहरू विद्युतीकरणको लागि चाहिने सम्पूर्ण विद्युतीकरणको लागि चाहिने बजेटको व्यवस्था भइसकेको छ त्यो पनि टेन्डर प्रक्रियामा अगाडि बढिसक्यो पोलहरूलाई बदलेर स्टिलका पोल मार्फत विद्युतीकरण सम्पूर्ण गाविसहरूमा गर्ने प्रक्रिया अगाडि बढिसकेको छ यसको साथसाथमा मन्दिरको जीर्णोद्धार नयाँ मन्दिरहरू निर्माणका कुराहरू तटबन्धका कुराहरू लगायतका धेरै कुराहरू
मैले जे बोलेको थिएँ प्रेमजी तपाईँसँग बोलेका कुराहरूभन्दा आज धेरै कुराहरू योजनामा समावेश गरिएको छ। यदि त्यो कामको परिणाम देखिनको लागि एउटा सभासद एउटा प्रतिनिधिले योजना हाल्नको लागि पहल गर्छ, योजना हाल्छ, सरकारी निकायलाई खबरदारी गरेर समयमा सम्पन्न गराउनको लागि पनि दबाब दिन्छ, तर पनि पुरा काम गर्ने तरिकाहरू ज्यादै विलम्ब छन्। सरकारका काम गर्ने विलम्ब तरिकाको कारणले समयमा हामीले परिणाम दिन सकिरहेका छैनौँ। हामी जुन चाहनाले जुन गतिले योजनाहरू समावेश गर्ने गर्दछौँ त्यो गतिले सरकारका निकायहरूको कार्य सम्पादन प्रभावकारी नभएको कारणले जनताले समयमा प्रतिफल प्राप्त गर्न सकिरहेका छैनन्। यो एउटा चिन्ताको विषय मलाई पनि लागेको छ। म यहाँलाई जानकारी गराउँछु, हिजो मात्रै सार्वजनिक सुनवाई भएको थियो गुल्मीमा। हजुर, दोलीका तपाईँहरूकै नेता लक्ष्मण विष्ट त्यसपछि चन्द्रबहादुर महत लगायतका मान्छेहरूले यो सरकारी निकायप्रति कडा शब्दमा उत्रिए र त्यो छिन्वा खोलादेखि घमिर हुँदै अर्खबाङ जोड्ने सडक, त्यसपछि तपाईँको दोली हुँदै मैदान, त्यसपछि हुल सैया हुँदै तपाईँले पौधी अमेर जोड्न भनेको सडक एकरति पनि भएको छैन, तर पैसा निकासी किन गरिन्छ भनेर कडा रूपमा प्रस्तुत हुनुभएको छ। ठेकदार को हुन्? यिनीहरूलाई अलिकति कस्न मिल्दैन? म तपाईँलाई आग्रह गर्न चाहन्छु कि एउटा सांसदले केन्द्रमा बसेर बजेट पार्नको लागि प्रभावकारी भूमिका खेल्छ। सरकारका निकायहरूले कानुनी प्रक्रिया अनुसार आफ्ना विकास प्रक्रियाहरूलाई अगाडि बढाउँछन्। कुन ठेकदारलाई परेको छ, कसले कति काम सम्पन्न गरे भन्ने सन्दर्भमा म फेरि पनि आग्रह गर्न चाहन्छु कि जिल्ला स्थित सरकारी कार्यालयहरू सरकारी निकायहरूले प्रभावकारी ढङ्गले भूमिका खेल्न पर्यो। जिल्ला प्रशासनले पनि त्यसलाई ठिक ढङ्गले संयोजन गर्न पर्यो। सम्बन्धितताहरूले भूमिका खेल्न पर्यो। स्थानीय तहका पार्टीहरूले पनि भूमिका खेल्न पर्यो। अगुवा विकासका कार्यकर्ताहरूले पनि भूमिका खेल्न पर्यो। मैले यहाँबाट खबरदारी गर्ने राज्यका निकायहरूलाई खबरदारी गर्ने कुरामा रत्ती कमी राख्ने छैन, मैले दबाब दिइरहेको छु। तर कहाँ कहाँ के समस्या छन्, स्थानीय तहमा जागरूकता हुन सकेन र जिल्ला स्थित सरकारी कार्यालयहरूले सम्बन्धित ठेकदारहरूलाई कडाई गर्न सकेनन् भने यस प्रकारका अवस्था फेरि पनि दोहोरिन सक्दछन्। यसमा कडाईका साथ कति पनि छुट नदिने गरी दबाब दिन जरुरी छ, ध्यान आकर्षण गर्न जरुरी छ। मैले पनि कडाईका साथ निर्देशन गर्नेछु, ध्यान आकर्षण गराउनेछु। मिडियाको हिसाबले तपाईँहरूको पनि त्यही प्रकारले सहयोग रहोस् र राख्छु कि जिल्ला स्थित पार्टीहरू सबै पार्टीहरूको पनि यो प्रकारले साझा ढङ्गले भूमिका होस् भन्ने मेरो अपेक्षा छ। जस्तो यो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बुल्मामा बन्दैछ होइन, त्यसमा लगानीकर्ताको र कति लगानीमा बन्दैछ? राज्यकै स्रोतबाट यो बन्दैछ, यसको डिटिआर बन्छ, यसको डिटेल परियोजना रिपोर्ट तयार हुनेछ, यो ठुलै लागतमा निर्माण हुनेछ। अन्तर्राष्ट्रिय रङ्गशाला बन्नासाथ फेरि पनि अन्तर्राष्ट्रिय स्तरकै खेलाडीहरूले कुनै न कुनै खेल प्रतियोगिता गर्नुपर्ने त्यो आवश्यकता रहन्छ। हामीले एउटा अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण गरिसकेपछि त्यसले कम्तीमा त्यहाँको स्थानीय तहमा पूर्वाधार विकासलाई पनि सहयोग पुग्नेछ। अहिले म यति मात्रै भन्न चाहन्छु कि यो ठुलै लगानीमा लक्ष्मण थापा अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण हुनेछ। अहिले डिपिआर निर्माणको प्रक्रिया अगाडि बढेको छ, केही महिनाभित्रै यसको लागत टुङ्गो लाग्नेछ र यो निर्माण प्रक्रियामा अगाडि बढ्नेछ। अनि क्षेत्र नम्बर तिनमा यस आर्थिक वर्षमा करिब कति जति रकम परेको होला केन्द्रबाट? यो आर्थिक वर्ष भन्दा पनि हामीले यस प्रकारले धेरै योजनाहरू समावेश गराएका छौँ कि थुप्रै आयोजनाहरूलाई केन्द्रीय स्तरमा समावेश गरेका छौँ, कैयन सडकहरूलाई बहुवर्षीय आयोजनामा समावेश गरेका छौँ। यी धेरै आयोजनाहरूलाई बहुवर्षीय आयोजनामा लाने सोचका साथ अगाडि बढाएका छौँ। शिक्षा, खाने पानी, सिँचाइ, स्वास्थ्य चौकी निर्माण, विद्युतीकरण, सडक, पर्यटन विकास लगायतका समग्र क्षेत्रहरूको सन्दर्भलाई हामीले हेर्ने हो भने केही नभए पनि यो आर्थिक वर्षभित्र कति पर्यो त्यो महत्त्वपूर्ण विषय होइन, र वित्तीय वर्षभित्र कम्प्लिट हुने गरी हामीले केही नभए पनि 12-14 अरब लागत लाग्ने आयोजनाहरूलाई अगाडि बढाएका छौँ। मलाई लाग्छ अझ 15-16 अरब भन्दा पनि बेसी लाग्न सक्दछ। हामीले जुन प्रकारले मात्र आयोजनाहरू समावेश गराएका छौँ, 15-16 अरब भन्दा बेसी लागत लाग्ने आयोजना सुरु गराएका छौँ। 2-3 वर्षभित्र यसको परिणाम देख्नुहुनेछ, 3-4 वर्षभित्र यी आयोजनाहरू सम्पन्न हुनेछन्। मेरो विचारमा मैले अहिले मोटामोटी हिसाबले मात्रै भने आज योभन्दा धेरै लागत लाग्ने गरी हामीले बहुवर्षीय आयोजनाको रूपमा धेरै आयोजनाहरूलाई अगाडि बढाएको। म मान्यजीवसँग म एउटा गम्भीर कुरा तपाईँलाई ध्यान आकृष्ट गराउन चाहन्छु। क्षेत्र नम्बर तिनका अधिकांश गाविसमा मोटर पुगेको छ र ओडा ओडामा पनि पुगेको छ। एउटा मात्रै गाविस यस्तो छ दर्लिङ गाविस गुल्मीको, त्यो गाविस भवननिर मात्रै गाडी पुगेको छ, भित्र पुग्न सकेको छैन। त्यहाँका झन्डै 4-5 वटा ओडाका जनताहरू दुनाम जस्ता गाउँबाट 2-2.5 घन्टाको बाटो हिँडेर माथि गाडी पक्रिन आउनुपर्ने अवस्था छ। ती ओडाहरूमा गाडी कहिले पुग्ला?
तपाईले एकदमै प्रेमजी तपाईले एकदमै सही कुरा गर्नुभयो। त्यहाँका जनताहरूलाई बाटो सुविधा प्रदान गर्नको लागि यस वर्ष केन्द्रीय स्तरको आयोजना समावेश गरिएको छ र त्यहाँका जनताहरूलाई बाटो सेवा प्रदान गर्दै बागलुङको भीम गिफेसँग बाटो जोड्नको लागि बडियाड खोलामा पुल हाल्ने कामको लागि समेत पनि पुल आयोजना पनि योजनामा समावेश गरिएको छ। म विनम्रताका साथ अनुरोध गर्दछु, दुनाम जस्ता गाउँका जनताहरू अहिले पनि लगभग भोकै बस्नुपर्ने अवस्था छ, त्यहाँ विशेष कार्यक्रम राखिदिन सक्नुहुन्छ आय आर्जनको? त्यसको लागि पनि हामीले प्रयत्न गरिरहेका छौँ। मैले दर्लिङमै गएको अवस्थामा पनि उहाँहरूलाई भनेको थिएँ, हामीले बाटो ल्याउँछौँ, बिजुली बाल्छौँ, स्कुल बनाउँछौँ, स्वास्थ्य चौकी बनाउँछौँ, यी सबै पूर्वाधार त हामीले निर्माण गर्छौँ नै, तर जबसम्म तपाईँहरूको जीवन माथि उठ्दैन, आर्थिक हिसाबले तपाईँहरू माथि उठ्नु, तबसम्म यी सुविधाहरू तपाईँहरूले लिन सक्नुहुन्न। यसकारण तपाईँहरूको जीवनलाई रूपान्तरण गर्ने गरी स्थानीय तहमा तपाईँहरूले अलैँची खेती गर्ने सम्भावना देखिन्छ, अलैँची खेती गर्ने हो कि पशुपालन गर्ने सम्भावना छ, पशुपालन गर्ने हो कि, तपाईँहरूले कार्यक्रम बनाउनुहोस्। सरकारका निकायहरू, गैर सरकारी संस्थाहरू मार्फत वा कुनै पनि उपायले योजनाहरू हामीले समावेश गर्नेछौँ, तपाईँहरूले एक दुई महिनाभित्र छलफल गरेर कार्यक्रम ल्याउनुहोस् भनेर मैले दर्लिङ, वाङ्दी, अर्कबाङ नेता लगायतका जनताहरूको त्यो सामूहिक भेलामा मैले भनेको छु। त्यहाँ मात्र नभएर अरू गाविसका जनताहरूको आधारभूत तहलाई माथि उठाउनको लागि आय आर्जनका कार्यक्रम हामीले अगाडि बढाउनु पर्दछ। हामीले फोहोर सालदेखि आय आर्जनका कार्यक्रमहरूलाई हामीले सुरुवात गराएका छौँ। छवटा गाविस हेपर भन्ने संस्था लिएको छ, अरू गरिबी निवारणका कार्यक्रम पनि हामीले अगाडि बढाएका छौँ। म तपाईँलाई आश्वस्त पार्न चाहन्छु कि गुल्मीको तिन नम्बर क्षेत्रमा एउटा ठुलो सङ्ख्यामा दलित समुदायले बसोबास गर्नुभएको छ, उहाँहरूको आर्थिक स्थिति अत्यन्त कमजोर छ, आर्थिक हिसाबले, शिक्षाको हिसाबले, सेवा सुविधाको हिसाबले उहाँहरू अत्यन्त पछि पर्नुभएको छ, र उहाँहरू मात्र नभएर पछि परेका सम्पूर्ण जनताहरूको जीवनलाई माथि उठाउने हिसाबले आय आर्जनका कार्यक्रमहरू ल्याउने हिसाबले तयारी गरिरहेका छौँ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु कि केही वर्षभित्र, केही समयभित्र जनताको जीवनलाई माथि उठाउने, जनताको आमदनीलाई माथि उठाउने हिसाबले हामी कार्यक्रम जनताको बिचमा ल्याउनेछौँ। अनि भोलि चुनाव लड्न त पर्ला, मैले हरेक जिल्लाका र केही यही गुल्मी जिल्लाका सांसदहरू पनि अब सम्भावित भोलिको क्षेत्र नम्बर एक र दुईलाई मध्यनजर राखेर ती गाउँहरूमा पस्न सुरु गरिसके। तपाईँ रेसुङ्गा नगरपालिकाभित्र पसेर विकासका योजनाहरू कतिको पार्ने सोचमा हुनुहुन्छ र कति सक्रियता देखाउनु भएको छ? स्थानीय तहबाट राखेका मागहरू योजनामा समावेश गर्नको लागि मैले भूमिका खेलेको छु। यसै वर्ष मात्रै पनि मैले रेसुङ्गा नगरपालिकाभित्र बडागाउँ गाविस, मुसीकोट गाविस, वामी गाविस, कुर्गा गाविस, आँपचोर गाविस लगायत सबै गाविस जहाँ जहाँबाट माया आएका थिए ती माया आएका गाविसहरूमा योजना समावेश गर्नको लागि मैले महत्त्वपूर्ण भूमिका खेलेको छु। ती धेरै कुराहरू मसँग सूची पनि छ, आवश्यकता पऱ्यो भने सूची पनि प्रस्तुत गरौँला। निर्वाचन लड्ने प्रयोजनको मात्रै नभएर निर्वाचन धेरै कुरा हो, यो गौण कुरा हो, तर त्यहाँका जनताहरूको समस्यालाई समाधान खोज्ने गरी त्यहाँका जनताहरूले त्यहाँको स्थानीय समुदायले राखेका मागहरूलाई पुरा गर्ने गरी पर्याप्त योजनाहरू समावेश गरिएको छ। त्यसमा मेरो सदैव सहयोग रहनेछ। निर्वाचन नलड्ने ठाउँबाट आएका समस्याहरूलाई पनि म सहयोग पुऱ्याउनेछु, चाहे गुल्मीभित्र होस्, चाहे गुल्मीभन्दा बाहिरी जिल्लामा होस्। यस वर्ष मैले बाहिरी जिल्लाका केही योजनाहरू समेत पनि योजनामा समावेश गर्नको लागि महत्त्वपूर्ण योगदान पुऱ्याएको छु। यसकारण अझ गुल्मी जिल्लाको लागि त म सदैव त्यसको लागि तत्पर रहन्छु। जस्तो हालै मात्र अर्खालेको अतरडाँडा थाहा छ नि यहाँलाई? हजुर, अत्तर डाँडा त्यस्तै खाम्से पानी लगायत होइन, त्यहाँका जनताले मध्यरातमा राँको बालेर पानी बोक्थे, दुई अढाई घन्टाको उकालो ओह्रालो गर्दै। त्यहाँ वर्षौँ पछि हालै मात्र गुल्मी क्षेत्र नम्बर दुईका सांसद चन्द्र भण्डारीजीले शिलान्यास गर्नुभयो 6,50,00,000 योजनामा। त्यसमा तपाईँको भूमिका रह्यो कि रहेन? होइन, अब त्यही योजनामा मेरो व्यक्तिगत हिसाबले छुट्टा योगदान रहेको सन्दर्भ मलाई जानकारी छैन, तर त्यहाँ नेकपा एमाले रेसुङ्गा नगर कमिटीले केही योजनाहरू समावेश गरेको थियो, अहिले मलाई कण्ठ छैन, तर ती केही योजनाहरू मैले समावेश गरिदिएको छु। केही लिफ्टिङ खानेपानीका छन्, दुईवटा लिफ्टिङ खानेपानीका आयोजनाहरू छन्, त्यो लगायत अरू केही आयोजनाहरू छन्, त्यसमा मेरो सहयोग रहेको छ, तर ठ्याक्कै कुन योजना भन्ने कुरा मैले लिस्ट हेरेर मात्रै मैले भन्न सक्छु, किनकि सयौँ योजनाहरू विभिन्न कृषकमा समावेश गरिएको छ, सबै आयोजनाहरू मलाई कण्ठ छैन। तर मसँग को मार्फत योजनाको माग भएको थियो, को मार्फत योजना समावेश गरिएको छ, यो सबै सूची मसँग छ, आवश्यकता पऱ्यो भने मैले प्रस्तुत पनि गर्न सक्नेछु। अनि धुर्कोट रजस्थल र भनमाने जोड्ने जुरी ढुङ्गा पुल त अलपत्र पऱ्यो नि 3-4 वर्षदेखि, त्यसप्रति ध्यान दिनुभएको छैन? मैले
सडकलाई पटक पटक ताकिता गरेको छु, त्यहाँ जाँदा स्थानीय समुदायलाई चाहिँ तपाईँहरूले अलिक जवाब दिनुहोस्, 15 पटक मैले जोड पनि दिएको छु, तपाईँहरूले माग गर्नुहोस्, जवाब दिनुहोस्, हेर्नुहोस् भनेर पनि भनेको छु। स्थानीय राजनीतिक पार्टीका कार्यकर्ताहरूलाई पनि भनेको छु, जिल्ला विकासलाई पनि मैले भनेको थिएँ, र स्वयं मैले जिल्ला प्रशासनलाई पनि मैले ध्यान आकर्षण गराएको थिएँ। मैले धेरै निकायहरूलाई ध्यान आकर्षण गरेको छु, दबाब दिएको छु, यसका बावजुद पनि त्यो पुल अहिलेसम्म निर्माण हुन सकिरहेको छैन। म आफै आश्चर्यमा छु, म आफै दुखित छु। म फेरि पनि तपाईँ मार्फत भन्न चाहन्छु कि म यो पुल अविलम्ब सम्पन्न गर्ने गरी प्रक्रिया अगाडि बढाउनको लागि सरकारवाला समूहहरू, सरकारवाला निकायहरूले अविलम्ब ध्यान आकर्षण गर्न जरुरी छ। यदि त्यसो हुन सकेन भने मेरो ध्यान पनि गम्भीरता साथ त्यसमा आकर्षित हुनेछ, अलि हामीले कडाइका साथ कदम चाल्नुपर्ने दुर्भाग्यपूर्ण अवस्था आउने। अब तपाईँ केन्द्रीय नेता भएको हिसाबले तपाईँलाई देशकै नमुना गुल्मीको रिडीमा जुन तीनमुखे पुल भन्दै थियो त्यो अलपत्र पर्यो, यसप्रति जोड गरिदिनु पर्यो। निश्चित रूपमा रिडीमा एउटा ठुलो जलाशय निर्माण गर्ने, त्यहाँ तीनमुखे पुल निर्माण गर्ने जस्ता कुराहरू प्रक्रिया अगाडि बढेको छ। रिडीमा एउटा जलाशय निर्माण गर्नको लागि स्वयं हामी सरकारमा गएको बेला, म ऊर्जा मन्त्री रहेको बेला नै त्यो प्रक्रिया अगाडि बढेको छ। त्यसको सम्भवतः मलाई लाग्दछ त्यसको डिभिआर निर्माणको प्रक्रिया अगाडि बढेको छ। यो सबै काम सम्पन्न भयो भने रिडी पर्यटकीय हिसाबले अत्यन्तै महत्त्वपूर्ण स्थलमा परिणत हुनेछ। यसै पनि धार्मिक हिसाबले, सांस्कृतिक र पुरातात्विक हिसाबले महत्त्वपूर्ण छ। अझ महत्त्वपूर्ण स्थानको रूपमा त्यो विकास हुनेछ। त्यसको लागि मेरो पनि महत्त्वपूर्ण भूमिका रहनेछ, मैले आफ्नो तर्फबाट महत्त्वपूर्ण योगदान गर्नेछु। मलाई विश्वास सँग सम्बन्धित सांसद साथी पनि लागिरहनु भएको छ, पूर्व सचिव लीलामणी पौडेलजीको पनि तिनमुखे पुलको लागि महत्त्वपूर्ण भूमिका छ। स्याङ्जाका सांसद साथीहरू, पाल्पाका सांसद साथीहरूको पनि कुनै न कुनै प्रकारको भूमिका छ, गुल्मीका अरू साथीहरूको पनि महत्त्वपूर्ण भूमिका छ। मेरो पनि त्यो भूमिकालाई अझ बढावा दिने हिसाबले मेरो पनि सदैव भूमिका रहनेछ। हामीले त्यहाँ ठुलो जलाशय निर्माण गर्यौँ, पुल निर्माण गर्न सक्यौँ भने गुल्मीमा अत्यन्त मनोरम स्थलको रूपमा त्यो ठाउँ विकास हुनेछ। यसमा सदैव म चढाएको रहनेछु, सहयोग रहनेछ। हुन्छ, अत्यन्तै व्यस्त समयका बावजुद पनि हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद छ गुणविष्टजी। धन्यवाद प्रेमजी, तपाईँलाई र अनि रेसुङ टेलिभिजनलाई हस् धन्यवाद। धन्यवाद। अफगानिस्तानको काबुल स्थित क्यानेडियन दूतावासमा कार्यरत 12 नेपालीको ज्यान गएको एक साता नबित्दै अफगानिस्तानमै नेपाली सम्म दुखद घटना भएको छ। काबुल स्थित G4S सिक्योर सोलुसनमा कार्यरत नेपाली बीच झडप भएको छ। गए राति स्थानीय समय अनुसार करिब 9:30 बजे G4S मा सिनियर र जुनियर सुरक्षाकर्मी नेपाली बीच झडप भएको हो। शनिबार 385 जना नेपाली सुरक्षाकर्मीले रातिबाट ड्युटी छान्ने घोषणा गरेपछि विवाद बढेको हो। नयाँ शक्ति नेपाल गुल्मी जिल्ला परिषदको बैठकले गरेका निर्णयहरू आज पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको छ। तम्गासको पुरानो बैङ्क रोडमा रहेको सो पार्टीको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा जिल्ला संयोजक मणिराम गेवालीले निर्णय सार्वजनिक गर्नुभएको हो। अमेरिका जाने डिबी परेकी गुल्मीकी एक महिलालाई आफूले अमेरिका जान पाउने अवसर पाएको थाहै पाएकी छैनन्। गुल्मीको मरफुङ गाविस वार्ड नम्बर 3 की जमुना कुमारी अर्याललाई अमेरिका जाने डिबी परेको छ। अर्याललाई सम्पर्कमा नभएको भन्दै उनलाई खबर गरिदिन छिमेकीहरूलाई आग्रह गरिएको छ। हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपाललाई फेरि कालो सूचीमा राख्ने चेतावनी। 6 महिनामा 8 जबरजस्ती करोडी र 16 वर्ष मुनिका 5 बालिका बलात्कृत। सांसद गोपाल विष्ट संघको कुराकानी। रेसुङ्गा समाचार तपाईँहरू gulmi.com लगइन गरेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, अहिलेको लागि रेसुङ्गा समाचार यति नै। तपाईँ भने हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।